गरिमा अनलाइन टेलिभिजन प्रेजेन्ट्स पब्लिक स्पिकिङ अनलाइन कम्पिटिसन 2020 जातीय विभेद र नेपाली समाज एसोसिएट विथ सिल्भर इन्टरटेनमेन्ट नमस्कार म विराट नगर निवासी अस्टिन कार्की यस लकडाउनको समयमा आफ्नो कला बढाउने र प्रस्तुत गर्ने प्लेटफर्म दिनुभएकोमा म गरिमा अनलाइन टेलिभिजनलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु वसुन्धैव कुटुम्बकुम भन्दै शिरमा मोती जडित शिरबन्दी छातीमा हरियो तकमा र गोडामा सुनौलो कल्लीले सजिएको अप्सरा रूपी नेपाली आमाको चरित्रमा वर्षौंदेखि जरा गाडेर बसेको जातीय विभेदको कालो बादलले दाग लगाउन पुगेको छ विश्व इतिहासको पाना पल्टाएर हेर्ने हो भने करिब 2500 देखि 3000 सालको बीचमा सिन्धु घाटीको मोहनजोदारो र हडप्पालाई युरोपको आर्याले हराएर दास प्रथा आएको 3500 वर्ष अघि व्यासद्वारा लिपिबद्ध रूपमा लेखेको ऋग्वेद पढ्ने हो भने जनसङ्ख्याको वृद्धिसँगै दीक्षित गर्नेलाई ब्राह्मण शासन र प्रशासन चलाउनेलाई क्षेत्री खेतीपाती र व्यवसाय गर्नेलाई वैश्य र प्राविधिक र सेवामूलक काम गर्नेलाई सूत्र धर्ममा विभाजित गर्यो सोही पुस्तकको दशौं भाग पढ्ने हो भने विराट पुरुषको मुखबाट ब्राह्मण छातीबाट क्षेत्री गोडाबाट वैश्य र पैतालाबाट सूत्र धर्म सूत्र जाति विभाजित गरियो सूत्र जाति विभाजित गरियो पछि तर त्यस बेला छुवाछुतको केही कुनै प्रथा थिएन त्यसपछि सानो जातको व्यक्तिले ठुलो जातको विरुद्ध गर्न थालेपछि ठुलो जातले सानो जातप्रति दमन गर्ने उद्देश्यले तिनीहरूलाई समाजबाट बहिष्कार गरियो र त्यसले पछि छुवाछुतको जघन्य अपराधको रूप लिन थाल्यो अब कुरा गरौँ नेपालमा छुवाछुत प्रथा कसरी आयो त इसामी सम्बद 170 देखि 200 को बीचमा वर्षौंदेखि नेपालमा राज गर्दै आएको किराँतहरूलाई भारतबाट आएका लिच्छवीद्वारा हराएपछि चार वर्ण र 14 जातमा विभाजित गरियो तर पछि जयस्थिति मल्लले नेपाललाई 36 जात बनाए टिस्टुङ भन्ने ठाउँमा इस्मी सम्बद 600 अगाडि ढुङ्गामा लेखिए अनुसार राजा आउँदा पानी चल्ने दायाँपट्टि र नचल्ने बायाँपट्टि भन्ने कुराले छुवाछुत प्रथा नेपालमा 600 वर्षभन्दा अगाडि नै आएको कुरा प्रमाणित हुन्छ जिम्मेवारीको हस्तान्तरण गर्न श्रमको विभाजन गरिएको वर्गीय खाडल आज बाटो ढुकी सिटी फुक्ने र तल्लो जातलाई हेप्ने र कुट्ने प्रवृत्ति बन्न पुगेको छ समाजमा देखिएको आम सञ्चारमा समेटेको बोली व्यवहार भावना सहभागिता इच्छा आकाङ्क्षा व्यक्त गर्न नपाई सामाजिक आर्थिक शारीरिक मानसिक र सांस्कृतिक रूपले गरिने अपाच्य अमानवीय अनैतिक एवं अवैधानिक क्रियाकलाप भनेको जातीय विभेद हो लज्जाले शिर झुकाओ अन्धकारमा ढकेल्ने मुखमा राम राम र बगलीमा छुरा भएका सोकल समाजसेवी जसले ज्ञान र आडम्बरको भरमा धर्मशास्त्रमै विभेद लेखिएको छ भन्नेहरू विश्व इतिहासको पाना पल्टाएर हेर्ने हो भने हामी जसलाई श्रद्धा र विश्वासले पढ्ने रामायण लेख्ने वाल्मीकि पनि सूत्र समुदायका हुन् गौतम बुद्धको जातक पढ्ने हो भने पनि उहाँले चण्डाल युवतीको हातबाट पानी खाएका थिए र विशेषनगरीले पृथ्वीनारायण शाहलाई नेपालको एकीकरण गर्ने सल्लाह नदिए आज सिङ्गो नेपाल हुँदैन थियो होला नेपालको संविधान 2072 भाग 3 धारा 24 जातीय विभेद र छुवाछुतको विरुद्धको हकलाई मौलिक हकको रूपमा स्थापना गरिएको छ तर विडम्बना जनचेतनाको कमी भनौँ या संविधानप्रतिको अवफादारिता भनौँ नवराजविक र लक्ष्मी परियार जस्ता व्यक्तिहरूले आज पनि ज्यान गुमाइरहनु परेको छ हामी यही समाजका मानिस छौँ जहाँ 2072 साल वैशाख 12 गते गएको भूकम्पमा सबै कुरा गुमाएकी एक युवतीलाई पालभित्र पस्न दलित महिलालाई पालभित्र पस्न दिँदैन शिशिरको त्यो चिसो छिरेटोमा तुसारोले भिजेको त्यो सडकलाई दसना र आकाशलाई सिरक बनाएर रात बिताउन बाध्य हुन्छ दलित शब्द आफैमा एउटा हेपा र विभेदपूर्ण शब्द तसर्थ यो शब्दलाई नेपाली शब्द कोषबाट हटाउनु पर्छ मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन क्षेत्रीको छोरो यो पाउ छुन्छु घिनले हुँदैन भन्ने कुरालाई आत्मसात गर्दै सबै व्यक्ति एक हो भनेर अगाडि बढ्नुपर्छ हामीले नेपालमा कति जात छ कति धर्म छ भनेर केही सोध्नु हुँदैन नेपालमा सिर्फ एउटा जात छ त्यो भनेको मानव जात हो र
र यसैको लागि हामी सबैले आफ्नो बालक र गौशालामा चाबेल चाबेल भनेर पिछडिएका वर्गका सहचालकहरूलाई समान रूपले हेर्नुपर्छ। पाप धुरीबाट कराइसकेको छ, मुख सिएर हात बाँधेर र कानमा रुवा कोचेर सबै व्यक्ति बस्ने दिन गए। अब सबै व्यक्ति बिना पुलिसको वर्दी बनेर पिछडिएका वर्गको नैसर्गिक हक सार्थकता सम्माननीय र पूजनीय हकको लागि सबै एकजुट भई अगाडि बढ्नुपर्छ। जय नेपाल, जय राष्ट्रिय।